काठमाडौँ उपत्यकाको सभ्यतासँग जोडिएको बागमती नदीको सौन्दर्य कायम गर्ने उद्देश्यले एकीकृत बागमती सभ्यता विकास परियोजना सुरु भएको लामो समय भइसकेको छ। एसियाली विकास बैङ्कको आर्थिक सहयोगमा सुरु भएको परियोजनाको काम भने विगत लामो समयदेखि ठप्प रहेको छ। परियोजना सुरु भएपछि आफ्नो जग्गा गुम्ने डरले नदी किनारका बासिन्दाहरूले धर्नामा बसेर बागमतीको सौन्दर्यकरणको काम ठप्प पारेका छन्। आफूले भोगचलन गर्दै आएको र लालपूर्जा भएको जग्गा समेत नदीको बाब क्षेत्रमा पारेपछि स्थानीय आन्दोलित भएका हुन्। पुरानो 15 मिटरको नदीको बाब क्षेत्रलाई पछि 50 मिटर कायम गर्दा आफ्नो जग्गा गुम्ने भएकाले मुआब्जा र क्षतिपूर्ति माग्दै आन्दोलनमा उत्रिएको उनीहरूको भनाइ रहेको छ। त्यसलाई बढाएर 40 बनाइदियो। 40 बनाउँदा चाहिँ हामीले भनाइ चाहिँ त्यो जग्गा आयो कहाँबाट? त जग्गा त आकाशबाट पक्कै आएन। हामीले के भन्यौँ भने यसरी खोलाको नचाहिने साइजै बढाइसकेपछि त जनताको गयो भनेपछि मौलिक हक अनुसार एउटा देशमा विद्यमान भूमि ऐनका कानुन अनुसार संविधानका चाहिँ व्यक्ति विशेषको सम्पत्तिको व्याख्या अनुसार हामीलाई मुआब्जा देऊ भन्दाखेरि दिन्छु दिन्छु भनेर दिन्न कहिल्यै भनेन। आजसम्म कुनै पनि प्रतिवेदनले हामीलाई दिन्न भनेन, दिन्छु दिन्छु भनेर आजसम्म दिएन। परियोजनाले बागमती नदीको बहाव क्षेत्र गोकर्णदेखि गुहेश्वरीसम्म 30 मिटरदेखि 40 मिटरसम्म कायम गरेको छ। यसरी कायम गर्दा नदी आसपासका करिब 300 जनाको 188 रोपनी जग्गा गुम्ने स्थानीयको दावी रहेको छ। खोलाभित्रको चाहिँ पानी भनेर हाम्रो जग्गा चाहिँ त्यो चाहिँ जग्गा पानी हो भनेर हाम्रो चाहिँ अहिलेसम्म दिन्छु भनेर फेरि त्यो दिन पनि भनेको छैन, दिन पनि दिन्छु भनेर अहिलेसम्म दिएको छैन। होइन, सङ्कटकालमा चाहिँ आर्मी लगाएर काम लाएर अनि चाहिँ विभिन्न चाहिँ पछि पछि पनि दिन्छु दिन्छु भनेर हामीलाई चाहिँ आश्वासन दिएर अहिलेसम्म चाहिँ मुआब्जा दिएको छैन। 15-20 मिटरको खोलालाई 35-40 मिटर काहीँ 45-52 मिटरसम्म छ यहाँ जनताको जग्गा त्यसरी हालिएको छ कि। अनि यो जग्गा त अनिखेरि हामीले त माग त राख्नु पऱ्यो नि उसँग सरकारसँग, त्यही भएर हाम्रो चाहिँ यो धरना छ कार्यक्रम। बागमती पीडितको धरनाका कारण 4 महिना यता बागमतीको सौन्दर्यकरणको काम ठप्प रहेको छ। तर सम्बन्धित निकायले सुनवाई नगरेको स्थानीयको आरोप रहेको छ। मागको सुनवाई नभए बागमती नदीको क्षेत्रमा पारिएको व्यक्तिको जग्गामा खेती गर्ने उनीहरूको चेतावनी रहेको छ। बागमतीको सभ्यता बचाउने उद्देश्यले नदीको दुवैतर्फ 12 मिटरको सडक बनाउने र 8 मिटर हरियाली कायम गर्ने भन्दै बागमती करिडोर निर्माणको सुरुवात गरिएको थियो। तर यस्तो समस्याको बेलैमा निराकरण नगरिएकाले सुरु भएको वर्षौँसम्म पनि परियोजनाले पूर्णता पाउन सकेको छैन। क्यामेरामा विजय ठकुराठीका साथ सम्वेक बस्नेत, काठमाडौँ।